This is Saga. Peace Tariq. Visa peace. As we go between summer and in. Subhasanda Vastu Janma Titi. Bahu Dambar Singh Guru Go Punna Titi. यो सबै दुईको एउटा पुण्य तिथिको अवसर पाएर दिल्लीको प्रागणमा 10 र 11 मा भएको गोष्ठीमा सबै चर्चा विचर्चा भए पश्चात राखेका यो सभा सभालाई सिक्किमको प्रागणमा राख्ने तय भएका थिए अनि सेकेन्डमा त्यहाँ नभए भोजको प्रागणमा राख्ने तय भएका थिए तर साथी सङ्गीत भर्चुअल मिटिङमा कालिम्पोङमा गर्नुपर्छ भन्ने तय भयो र आज यो एक लक्ष्य एक यात्रा छुट्टै राज्य गोर्खाल्यान्डको विषय आयो यो यात्रा धेरै अगाडिदेखिको यात्रा गर्दै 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 आइरहेको छौँ हामी यहाँ जति पनि पशु भएका छ सबै भुक्तभोगीहरू हुन् सबै सबैले यो मुद्दा यो जाति यो समाज यो भाषा सबै कुरोहरूलाई अङ्कमाल गर्दाखेरि छातीको ढाडको खुट्टाको टाउको क्षेत्रहरूमा प्रशस्तै मात्रामा डामहरू बोकेका यी सन्तानहरू छन् यहाँ घरिघरि त दुःख मलाई चसक्कै लाग्छ तर बोल्नै नसक्ने अवस्थामा छु यहाँ यस्तो लाग्छ नि तर बोल्न सकिँदैन र आज यो मञ्च तेस्रो एउटा नेसनल कमिटीको एउटा बैठक मिठो प्रस्तुति विभिन्न प्रान्तहरूबाट आएका जनप्रतिनिधि उहाँहरू दार्जिलिङको प्रागणमा होस् दिल्लीको प्रागणमा होस् अनि यहाँ कालिम्पोङको प्रागणमा होस् उहाँले निस्वार्थ प्रकारले एउटा आह्वान एउटा आवाज गरे पश्चात होइन मलाई जातिसँग प्रेम गर्न मन लाग्छ मलाई मेरो भाषासँग अन्तर्वार्ता गर्न मन लाग्छ मलाई मेरै संस्कृतमा नाच्न मनपर्छ भन्ने विचारधारणामा आज सबै प्रान्तबाट आएका वरिष्ठ व्यक्तिहरू हुन् जसलाई म मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्न चाहन्छु 2023 तिम्रो निम्ति मेरो निम्ति पहाड तराई डुवर्स भारतभरि छरेको विश्व भइरहेको सबै सबैको निम्ति फलदायक भएर जाओस् भन्ने ईश्वरलाई प्रार्थना चढाउन चाहन्छु
यसरी नै यो कठिनाई जाडोमा एता उता नहल्ली गर्न कतै हल्लिन फेरि हावा छिरेर अझै थियाउने अवस्था रहन्छन् कि खुट्टा टल भइरहेका छन् तरै पनि मेरो निम्ति भएको छ मेरो निम्ति भएको छ आज म यहाँ बस्न नै पर्छ म यहाँ बस्न नै पर्छ अनि मैले यसलाई अवलोकन गर्न नै पर्छ भन्ने जति पनि आज दाजुभाइ दिदीबहिनीहरू छन् चाहे गोर्खा जनमुक्ति मोर्चाका जनप्रतिनिधि होस् चाहे भाइ अजय एडवर्डका हाम्रो पार्टीका जनप्रतिनिधि होस् चाहे समाजका संस्थाका जनप्रतिनिधि होस् चाहे सोशल मिडिया प्रिन्ट मिडिया जो पनि आज यो दृश्यलाई अवलोकन गर्न आउनुभएका सबै च्यानलका दाजुभाइ दिदीबहिनी होस् प्रेस मिडिया सोशल मिडिया सबै सबै आज कठिनाई निजारमा पनि आज यत्रो समयसम्म प्रतीक्षा गरेर बस्नु भएको सबै सबैलाई मेरो हृदयबाट अध्यक्ष आजको सभामा अध्यक्ष भएको कारणले गर्दा तपाईँलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना अनि सदा सर्वदा यसरी नै हाम्रो आफ्नो एउटा परिस्थिति स्थिति जे जस्तो भए तापनि लेखनमा खिचाइमा माया रहँदा रहँदै पनि बाध्यताको आधारमा तपाईँले काम गर्नुपर्ने विषय छन् तर माया गोर्खाली छन् भन्ने सन्देश तपाईँले दिनुहुन्छ यसको लागि तपाईँलाई सलाम भन्न चाहन्छु र सङ्घर्ष भन्ने कुरा आज यसरी हुन्छ दाजुभाइ हो सङ्घर्ष कहिले पनि मिठो हुँदैन है त्यसले गर्दा सङ्घर्ष अन्तिमसम्म गर्न पर्छ सङ्घर्षलाई अन्तिम घडीसम्म आज सङ्घर्षलाई जुझेको हुन पर्छ सङ्घर्षमा आज कल्चो बाटो बिराएर हिँड्यो भने जाति समाज संस्था यो कल्चर सबै नै सत्यनाश भएर जान्छन् दाजुभाइ हो त्यसले गर्दाखेरि अघि भाइ अझै भाइले भन्नुहुँदै थियो मैले सिक्दैछु गर्दैछु भन्ने कुराहरू गर्नुहुँदै थियो हो जुनियर भाइहरू हामीले सिकाउन पर्छ बाटो देखाउनु पर्छ उद्देश्य भन्ने कुरो यो निम्ति आज सिकायो भने राम्रो हुन्छ अनि सिक्नेले पनि सिकेर लानुपर्छ भन्ने तर मानिसलाई मैले भन्न चाहन्छु दाजुभाइ हो कुनै पनि आज पूजा पाठ गरेर सबै धाम धमेना राखिसकेपछि त्यसलाई स्मरण गरेर भगवान्लाई जगाएपछि त्यसलाई फल फुल इत्यादि सबै कुरो चढाइसकेपछि जब उहाँलाई हामीले स्थापित गर्छौँ अब बस्नुहोस् है तपाईँ धैर्य प्रकारले बस्नुहोस् मेरो व्यथा सुन्नुहोस् मेरो कथा सुन्नुहोस् मेरो भावनाका कुराहरू सुन्नुहोस् मेरो तकलिफका कुरा सुन्नुहोस् अनि सबै सुनेपछि चाहिँ तपाईँले तपाईँको पक्षबाट आशीर्वाद दिनुहोस् है भन्ने उद्देश्य राखेर नै कर्म गरेका हुन्छौँ त्यसले गर्दाखेरि कसै भाइ बहिनी डिसिप्लिनलाई आधार राखेर अनुशासनलाई आधार राखेर समय परिस्थिति काललाई बुझेर अहिलेको समयको सबै कुरो बुझेर अन्तिम प्रसाद लिएर जानुपर्छ है दाजुभाइ दिदीबहिनी पञ्चभृत लिएर जानुपर्छ है आज प्रसादै नखाइकन जाँदाखेरि पञ्चमृत नलिकन जाँदाखेरि नि पूजा गरेको र नगरेको व्यर्थै हुन्छ है दाजुभाइ हो यो सबै कुरोहरूलाई बुझ्न पर्छ यसैको नाम हो एक लक्ष्य एक राख गोर्खा यसैको नाम हो एक यात्रा एक लक्ष्य गोर्खाल्यान्ड
मुतक कछुवा को चाल मा बुझाउँदै छु चाहे जसले बुझोस या नबुझोस तर समयमा बुझाउने छु र बुझ्ने छ भन्ने हेतुमा मलाई बिरालो जस्तै कुट्नु छैन अब म बाप जस्तै गर्जेर कुट्नु छैन मलाई मलाई त कछुवा जस्तै बिस्तारी बिस्तारी फस हुनु छ मलाई यो जाति यसै कारणले गर्दा आज कछुवाको चालमा पो हिँड्दै छ बोलेन नभन्नु हिँडेन नभन्नु कराएन नभन्नु है कछुवाको चालमा काम गर्दैछु अनि अन्तमा फस भएको मात्रै देख्नुहुन्छ त्यो समय र हामी आज कसैलाई नराम्रो भन्नु बसेका होइनौ भन्न पनि चाहदैनौ दिने मान्छेलाई पनि आज गाली गर्न चाहदैनौ अनि नदिने मान्छेलाई झन् त्यतै गर्दैनौ हामी किन दिँदै दिँदैन विचार छैन नै अनि छैन भनेपछि जब जस्तै कुटकुटी लगाएर देखिने भन्नु पनि उचित होइन अनि दिने मान्छेलाई चाहिँ हामी चाहिँ फकाउँदैछौँ स्याहार सुसार गर्दैछौँ दिने मान्छेलाई तर चाल नपाइकन है चाल पायो भने अघि भाइले भन्दै थिए नि गङ्गेटाको बुद्धि छ हाम्रो तानेर फेरि तलै झारिदिन्छ त्यसले गर्दाखेरि चाल नपाइकन कानुनले एउटा प्रथाको आज हामीले बनाएका छौँ यसले गर्दाखेरि आज तपाईँहरूले यहाँ सुनेर जानुपर्ने बुझेर जानुपर्ने विषय भारत देश जुन देशमा आज बसोबास गरेका छौँ हामी अनि जुन देशले आज यो गोर्खा कम्युनिटीलाई नेपाली सन्तानलाई आज केही गर्छन् र गरेर लान्छन् भन्ने एउटा जिज्ञासा भएर आज बसिरहेका छन् तर उहाँले दिन्छन् र दिएर जान्छन् भन्ने कुरोहरू उहाँकोमा रहँदा मान्दैन माग्नु लाउने मान्छेको चाहिँ नीति निर्धारण सही नहुँदा चाहिँ आज फर्कमा परेको जस्तो मलाई अनुभव लागेका छ यो जम्मै कुरोहरूको लागि हामीले भारत देशलाई भनेका छौँ भन्दैछु पनि अब केरोको ग्रुपसँग आज वार्तालाप भारत देशले गर्दैछ गेट अफ कुचबिहार आनन्द महाराजसँग आज वार्तालाप गर्दैछ धेरै उहाँले हामीलाई इज्जत गर्नुपर्छ भन्ने कुरोमा
हामी लागि पर्न पर्छ अहिले भरि यो सिस्टमको बाटो बनाएन यो किनभने भारत देश इच्छुक छन् नर्थ बेङ्गाललाई फ्याक बनाएर अर्को विषयलाई सोचले आज तत्परमा छन् अनि हामी चाहिँ झ्याउले गीत लगाएर किसिम किसिमको रमझम गरेर खोला नालालाई ध्वस्त पारेर आज राजनीति गरिरहेका छौँ हामीले सिन्सियर जातिको राजनीति गर्न पर्छ भन्ने कुरोमा हामी अगाडि बढ्न पर्छ त्यसले गर्दाखेरि हामी यहीँबाट भन्छौँ अनि भन्दै पनि आएका छौँ मैले कतिवटा मिटिङमा इन्डोर उहाँसँग बसेर पनि भन्दैछु कि केलोसँग वार्तालाप तिमीले गर्न सक्छौ अनन्त महाराजज्यूसँग वार्ता गर्न सक्छौ गोर्खा यो बाटाको निम्ति अब बाटो खोल यो अँधेरो भइसकेको छ यो पहाड तराई डुवर्स आज अन्धा जस्तै भइसकेको छ केही देख्दैनौ हामी केही नदेख्ने अवस्थामा भइसकेका छौँ अन्धा भइसकेका छौँ त्यसले गर्दाखेरि हाम्रो जग्गा जमिन थलो टोल आज सबै कुरो आज बिस्तारै बिस्तारै आज हामीदेखि हराउँदै हराउँदै जाँदैछौँ दाजुभाइ हो हामी सिङ्गो एउटा व्यक्ति मात्र बनाउने अवस्थामा आज यहाँ राष्ट्रिय भइरहेको छ के हामी जागरूक नहुनु जागरूक हुनु जरुरी छ आजको मनमा डाक्टर हर्कबहादुर आउनु जरुरी थियो महेन्द्र पिलामाज्यू आउनु जरुरी थियो तारा सुन्दासज्यू जस्तो मान्छे आउनु जरुरी थियो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको वरिष्ठ नेता गणमा आउनु जरुरी थियो अन्य अन्य नेताहरू आज जसले चाहिँ गोर्खाल्यान्ड र सम्मानको कुरोमा बार बार लेख्छन् उहाँहरू आउनु जरुरी थियो यो विमल गुरुङको मञ्च होइन एक ज्ञान र एक लक्ष्यको मञ्च हो जसको लायो गोर्खाल्यान्ड हो विमल गुरुङको यो आफ्नो व्यक्तिगत मञ्च होइन दाजुभाइ हो यहाँ डाक्टर हरबहादुर जस्तो आउनु पर्थ्यो महेन्द्र मिलामा जस्तो आउनु पर्थ्यो अरू वरिष्ठ व्यक्ति तिलक देवान आन्ध्र प्रदेश चिफ सेक्रेटरी जस्तो मान्छे आउनु पर्ने थियो शक्ति गुरुङ जस्तो मान्छे आउनु पर्ने थियो उहाँ व्यक्तिहरू आज आउनु पर्ने थियो किनभने जातिलाई हो लाग्नको लागि आज विमल गुरुङ एक्लै कुद्नु हुँदैन अजय भाइ एक्लै कुद्नु हुँदैन यहाँ भएका प्रत्येक प्रान्तबाट आएको जनप्रतिनिधि एक्लै एक्लै कुद्नु हुँदैन हाम्रो एउटै डिमान्ड हो एउटै लक्ष्य हो त्यो गोर्खाल्यान्ड यो गोर्खाल्यान्डको लागि आज हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य राखेर तयार भएको यो मञ्च हो त्यसले गर्दा यो मञ्चलाई कसैले पनि यो च्यानल हेर्ने सोसियल मिडियामा लेख्ने जसले पनि आज लेखेर जानुहुन्छ अनि यसलाई अध्ययन गर्नुहुन्छ अवलोकन गर्नुहुन्छ तपाईँलाई काइन्डली रिक्वेस्ट मेरो हृदयबाट म रिक्वेस्ट गर्न चाहन्छु यो विमल गुरुङको पर्सनल मञ्च होइन यो मञ्च जातिको मञ्च हो यो समाजको मञ्च हो यो भाषाको मञ्च हो त्यसले गर्दा यसलाई यो दृष्टिकोणमा हेरिदिने यो भावनामा हेरिदिने तपाईँहरूले किनभने यहाँ मानिसहरू नआएको अंशग्रहण नगरेको कुराहरूमा कतिजना व्यक्तिहरूले हामीलाई भन्दै थियो दिल्लीमा साह्रो टाढो भयो अध्यक्षज्यू टाढो भयो हाम्रो जनप्रतिनिधि काठमाडौँ जाँदाखेरि दिल्ली टाढो भयो यतै उता राखिदिएको भए हामी आउने थियौँ नि भन्ने कुरा पनि राखेको थियो त्यो सबै कुरो हाम्रो कानमा गुन्जिरहेका थिए यो चिज हामीलाई क्वेसनमा भइरहेका थिए होइन अब यो क्वेसन गर्ने मौका नै नदिउँ त हामी अन द स्पट कालिम्पोङमा गरौँ न त उहाँहरू आउनु सक्छ होला भन्ने कुरामा आज हामीले यहाँ राखेका हौँ र जाति उन्मुक्ति भाषा संस्कृतिको विषयमा आज
छौं तर गल्ती त यहाँ मेरो छ नि गल्ती त यहाँ तिम्रो छ नि गल्ती त यहाँ यहाँ सम्पूर्ण इन्टेलेक्चुअल व्यक्तिको छ नि गल्ती त यहाँ महान व्यक्तिको छ नि किन हामी भारत देशलाई आज पुरा गर्छ किन पुरा गर्छौं भारत देशको पार्लियामेन्टमा 543 जना एमपी को गरी नबलेको होइन आज बाजु विश्व बोलिरहेको छ चिचाइरहेको छ कराइरहेको छ तर हाम्रो हैछे भन्ने कुरा आज हामी एकीकरण भएर एउटा मतले आफूलाई बल पुर्याउने काम गरेका हुँदैनौं त आफ्नै मतले दुनो सुताउने काम हुन्छ फेरि आफूले मतले आज मेरो पार्टी भइकर देशको पार्टी भइकर त्यो ठुलो यो ठुलो भन्ने मात्र राजनीति हुन्छ उल्टा फेरि दोष आरोप गर्न आउँछ भारत देशलाई यो भएन त्यो भएन भन्ने कुरा यही गल्तीहरु भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ है दाजुभाइ हो त्यसले गर्दाखेरि आज हामीले होइन विमल गुरुङ एक्लै कुद्दाखेरि अलिकति कठिनाई हुँदैछ अझै भाइ एक्लै कुद्दाखेरि कठिनाई हुँदैछ अरुण पार्टीका कठिनाई हुँदैन हुँदैछ अनि हामी सबै मिलेर एउटा आवाज आज यो आउने जुन प्रकारको भारत सरकारको जुन एउटा कन्सेप्ट नर्थ बेङ्गाललाई छुट्याएर एउटा छुट्टै प्रकारको विचार भावना लिएर जुन प्रकारको राजनीति आज सठिक प्रकारले गर्नलाई तयार भएका छौँ हामी आज निन्दामा छौँ आज निन्दामा आज सुतिरहेका छौँ अरू प्रान्तका मान्छेहरू अरू टेरिटोरीका मान्छेहरू आज जागेर आज उत्साहित भएर आज त्यसको मदारीमा रस खानालाई तयारी भइरहेका छन् तर 110 वर्ष पुरानो डिमान्ड गोर्खाल्यान्डको लागि चाहिँ हामी सुति नै रहेका हुन्छौँ जब उसको टेबल टक हुन्छ जब उसको वार्तालाप हुन्छ जब उसमा तर्क वितर्क भएर भोलिको दिनमा एउटा केही फल प्राप्ति हुन्छ त्यति बेला पो भन्छ कि फल्ना यो अरे निस्का यो अरे त्यो यो अरे भन्छ यो कुरा अब नगरौँ भाइ अब कुरा चाहिँ हामीले वार्ताको टेबलमा भारत सरकारलाई यही मञ्चबाट आज म भन्न चाहन्छु यही मञ्चबाट भन्न चाहन्छु हाम्रो नेसनल आज जुन प्रकारको मेम्बर कमिटी आज छन् यो नेसनल मेम्बर कमिटी आज जुन प्रकारको छन् त्यो कमिटीलाई आज तपाईँले झट्टभन्दा झट्ट आज भारत सरकारले बोलाउट गरेका हुन पर्छ अनि भाइ राजु विश्व जो हाम्रो एनपी हो जसलाई हामीले सदनमा पठाएको छौँ एनपी बनाएर पठाएको छौँ 2,00,000 भोटले आज पहाडको जनताले आज यसरी नै आज जुन बाबा आज हामीले पठाएका छौँ यसरी आज पहाड तराई डुवर्सको एउटा हित र आकाङ्क्षालाई लिएर अब तपाईँले गम्भीर प्रकारले काम गर्दै आउनु पर्छ यो पनि आज 2023 नयाँ साल आज 23 तारिकको दिन यो एउटा सुभाष चन्द्र बोसको जन्म जयन्ती डम्बर सिंह गुरुङको जन्म जयन्तीको अवसरमा हजुरलाई आज रिक्वेस्ट गर्न चाहन्छु अब उपरान्त यो पहाडको हित र आकाङ्क्षालाई पहाडको आज बेनिफिटको लागि आज सबै मिलेर न त एमएलए न त एमपी होस् न त आज पार्टी होस् न त समाज संस्था होस् हामी एक मञ्चमा आएर आज काम गर्न पर्छ भन्ने उद्देश्य लागेर आज सङ्कल्प लिएर जान पर्छ भन्ने विषय छन् आज यसै कारणले गर्दा आज यो जग्गामा आज हामीले काम गरेका हौ यो जग्गामा आज हामीले यो मिटिङ राखेका हौ तर आज तपाईँहरू प्रेस मिडियाका दाजुभाइहरू जति पनि हुनुहुन्छ आज तपाईँलाई के भन्न चाहन्छु भने हामीले हाम्रो कम्युनिटी हाम्रो जातिमा
छिटो भन्दा छिटो आरिस गरी हाल्ने रिसाई हाल्ने भत्काई हाल्ने डराई हाल्ने राजनीति छिटो हुन्छ त्यसले गर्दा फेरि मान्छेले आज सबै सबैले चाहिरहेको छ कहिले आज नेशनल कमिटीको फर्मेसन हुन्छ कहिले चाहिँ नेशनल कमिटी बनिन्छ अनि त्यो नेशनल कमिटी भित्र चाहिँ अब दाउपेच गरेर के गर्नु भन्ने उद्देश्य राखेर पर्खिरहेका हुन्छन् अनि हामीले केही सोचेर हामीले के गर्यौ भने अब यहाँनिर नेशनल कमिटीको मेम्बरहरू जग्गा जग्गाबाट आज हामीले लिएको छौ उत्तराखण्डबाट आज आज आसामबाट बोडोल्यान्डबाट आज दिल्लीबाट आज बम्बईबाट आज विभिन्न प्रान्तहरूबाट आज सबै सिक्किमहरूबाट आज मेघालयबाट आज त्रिपुराबाट यसरी हामीले मेम्बरहरू लिएका छौ अनि सँगसँगै Aku
मास महिनाको भित्रमा दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्समा यो नेशनल कमिटीको माध्यमबाट एउटा अवेरनेस गर्नलाई जनतालाई अवेरनेस गर्नलाई अनि यो प्रोग्राम आज यो जुन लगाएको लाग्छिन छ जाति उन्मुक्तिको अनि यहाँ भएका सम्पूर्ण पार्टीका नेतृत्वहरू समाज संस्थाका नेतृत्वहरूलाई यसको लागि पनि अब गाउँ गाउँमा टोल टोलमा क्षेत्र क्षेत्रमा तपाईहरु तयार बस्नुहोस् जसै आज सहिस हुन पर्छ यो खारिज हुनको लागि अब यो नेशनल कमिटीको माध्यमबाट अब हामीले गर्नुपर्ने कर्तव्य हामी असत्यले गरेका हुन्छौ सर्वप्रथम हामी भारत देशको प्राइम मिनिस्टर भारत देशको प्रेसिडेन्ट अफ इन्डिया गभर्नर अफ वेस्ट बंगाल अनि चीफ मिनिस्टर ममता बनर्जीज्यू सँगसँगै आज होम मिनिस्टर अमित शाहज्यू सँगसँगै आज प्राइम मिनिस्टर मोदीज्यू अनि एनपी राजु विष्टलाई पनि हामी कपी दिन्छौ कि जीटीए गोर्खा जनमुक्ति मोर्चा तीनटा पार्टमा एउटा पार्ट हो ऊ स्वीकृति हो त्यसले गर्दाखेरि भोलिको दिन नै हामी यो भारत सरकारलाई गभर्नर वेस्ट बङ्गाललाई चीफ मिनिस्टर ममता ब्यानर्जीलाई एउटा लेटर दिन्छौँ कि हामी हाम्रो स्वीकृतिबाट हामी विथड्र गर्छौँ हामी गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले 2012 18 जुलाईमा गरेको सही छ अब गोर्खा जनमुक्ति मोर्चाले चाहिँ आज यो चिजलाई हामी विथड्र गरेका हुन्छौँ किन हाम्रो बाटो हामी खुल्ला राख्न चाहन्छौँ हामी कसैसँग झगडा गर्नु छैन अब हामीले कसैलाई आज दुनिया अर्को किसिमको फ्लेम लाएर राजनीति गर्नु छैन हामीलाई गोर्खाल्यान्ड पार्टीको लागि राजनीति गर्नु छ गोर्खाल्यान्ड पार्टीको निम्ति आज दिल्लीको प्रारम्भमा जुन प्रकारले कार्यक्रम गर्नुपर्ने पार्टी कार्यक्रम गर्नुपर्ने देशको हरेक एनपीहरूलाई एमएलएसहरूलाई भेटघाट गरेर आज कर्मशैली बनाउनु पर्ने यो सबै कुरोको लागि आज हामी यहाँ बसेका छौँ आसाममा पनि आज मेरो दाजुभाइ दिदीबहिनीहरू लागि पर्ने त्यहाँका चिफ मिनिस्टर होस् त्यहाँका होम मिनिस्टर होस् त्यहाँबाट पनि आज गोर्खाल्यान्डको लागि सपोर्ट भएको हुनुपर्छ तपाईँले ड्राफ्ट बुझाएको हुनुपर्छ आज पाक्सुमा पनि यसरी भएको हुनुपर्छ उत्तराखण्डमा पनि यसरी भएको हुनुपर्छ सिक्किममा पनि यसरी नै झारखण्डमा पनि यसरी नै पन्जाबमा पनि यसरी नै दिल्लीमा नै यसरी नै गर्दै आज सबै सबै प्रान्तहरूमा जति पनि आज यहाँ छन् हाम्रो आँसुका भाइहरू यहाँ छन् जुन भाइहरूले पनि तय गरिसकेका छन् अब तरिकाले आज यो नेसनल कमिटीको थिम राखेर जुन प्रकारको हामीलाई आदेश र निर्देश दिएका हुन्छन् त्यो आदेश र निर्देशको आधारमा हामी काम गरेका हुन्छौँ तपाईँले आज यो परिवारले आज हामीलाई निर्देश दिनुहोस् भनेर उहाँले भनिसकेपछि हामी यो आधारमा काम गरेका हुन्छौँ र यसरी नै सोसियल मिडियाको पनि हामीले टिम तयारी पारेका छौँ यसको पनि नामावली अहिले हामी डिस्क्लोज गरेको हुँदैन किनभने नेसनल सोसियल मिडिया सँगसँगै आज क्षेत्रीय एउटा सोसियल मिडियाको पनि टिम आज हामीले मजबुत बनाउन पर्छ सोसियल मिडियाले गर्दाखेरि आज धेरैभन्दा धेरै नोक्सान हुन्छ हाम्रो कम्युनिटीमा अब हामीले धेरैभन्दा धेरै उच्च स्तरमा आज नेसनल टाइपमा आज हामीले हामी एकको जङ्ग गर्छौँ चुङ्गन चङ्गन भएर आज हामीले जाति उन्मुक्तिको लागि केही गर्छौँ भन्ने एउटा सङ्कल्प लिएर काम गर्दैछौँ भने हामी सबैले हामी आफै एउटा कन्ट्रिब्युसन गर्ने जनतालाई पनि
दिनुहोस् 2 रुपैयाँ तपाईले एउटा दक्षिणाको रूपमा दिनुहोस् आउने दिनको लागि एउटा राम्रो काम भएर जाओस् भन्ने उद्देश्य लिएर आज हामी बसेका छौं दाजुभाइ दिदीबहिनीहरु धेरै कुरो गर्दाखेरि राम्रो हुँदैन अझै पनि आज हामीले यानिर धेरै व्यक्तिहरुलाई आज हामीले यानिर समावेश गरेका छौं आज उत्तराखण्डबाट पनि समावेश गरेका छौं दार्जिलिङको पनि गरेका छौं आज हिमाचल नगरेका हौ लीगल सेल आज बनाएको छौ त्यो हाम्रो सुप्रीम कोर्ट हाई कोर्टका लायरहरु अनि क्षेत्रीय लायरहरु पनि आउनुहुन्छ सबै सबैलाई लिएर आज यो लीगल टिमलाई पनि आज हामीले एउटा तयारी पारेका छौ यो जम्मै कुरा चाहिँ अब हाम्रो 5 तारिक हाम्रो संविधान बनिन्छन् संविधान बनिसकेपछि आज त्यस पछ्याको रन कौशलमा हामी यो सबै कुरा डिस्कस गरेका हुन्छौ र सबै भन्ने पनि लाग्छ मलाई मान्छेको चोला भरि होला कि नहोला जब सम्मान छु कर्म गरेर देखाउँछु भन्छे भन्ने तपस्या राखेर बसेको छु यही सबै कुरालाई लिएर आज हामी काम गरिरहेका छौ हाम्रो भाइले आज एक महिनाको कार्यक्रम क्यापिटल हलमा गरे संघर्ष समिति बनाएर आज उहाँले एउटा कार्यक्रम गरे मिठो सहेका छौ पीर मार्ग हामीले सहेका छौ यो सबै कुराहरु आज
kalian punggung pelanggan ma, apa hari lagi, bayar lagi, hari kurang apa sendiri, kamu tepat lagi, request kau hari itu macam apa? Hamil ada jadi puni ya, hamil banyak saja yang jalan pergi dulu tuh, bagi kamu, mau ada pun kau iseng gak dide, bandi nih, jadi mana kamu udah, jadi kau ini jadi dari itu bayar lagi bayar kau sah, dia mau coba. Yo sabai kurorlai era ada, hamile ora national type ma ora formation garera jandai chhau ra chanchhau yeslai kosai ko aakhana lagos yeslai daimyo lagcha feri ya mutu khaidincha mutu kolejo nikalnu khojcha mutu kolejo jammai kuro nikalera barbad padincha ara yo mutu kolejo nikalne chai sa Sampai jumpa.
यो गोरखाको आवाज चाहिँ यस्तो हुँदैन